आज हामी यस भिडियो मार्फत वारसा प्याक्ट अर्थात् वारसा सन्धिको विषयमा जानकारी लिनेछौँ किनकि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिमा चासो राख्न खोज्ने जो कोहीले यी यावत विषयहरूमा दखल राख्नु आवश्यक छ वारसा पोल्यान्डको एक प्रान्त हो जुन पोल्यान्डको सहर पनि हो र रा राजधानी पनि जसरी काठमाडौँ हाम्रो सहर पनि हो र रा राजधानी पनि हो दोस्रो विश्वयुद्धपछि पश्चिम युरोपका साम्राज्यवादी देशहरू यति बिग्न थाङथिलो भए कि उनीहरू एक्लै केही पनि गर्न नसक्ने अवस्थामा भए यता सोभियत सङ्घ भने विश्व शक्तिको रूपमा साम्यवादी विचारधारालाई विश्वस्तरमै बढाउँदै अघि बढिरहेको थियो त्यति मात्रै नभएर पूर्वी युरोपका देशहरू पोल्यान्ड हङ्गेरी चेक रिपब्लिक आदि देशहरू साम्यवादी विचारधारा अन्तर्गत आइसकेका थिए अझ आधा जर्मनी अर्थात् पूर्वी जर्मनी पनि सोभियत सङ्घको नियन्त्रणमा आइसकेको थियो त्यसकारण सोभियत सङ्घको साम्यवादी विचारधारा पश्चिम युरोपियन देशहरू फ्रान्स बेल्जियम नेदरल्यान्डतर्फ बढ्न सक्ने प्रभावलाई देखेर यी पश्चिम युरोपका साम्राज्यवादी देशहरू ब्रिटेन फ्रान्स बेल्जियम नेदरल्यान्ड र लक्जमबर्ग देशहरू मिलेर ब्रसेल्स सन्धिमा हस्ताक्षर गरे किनकि यी साम्राज्यवादी देशहरू दोस्रो विश्वयुद्ध अघि विश्वभर आफ्नो उपनिवेश बनाएर रहेका थिए तर दोस्रो विश्वयुद्धले यिनीहरूलाई धुलो पिठो बनाइदिए जसको कारण यिनीहरूको उपनिवेश भएका देशहरू स्वतन्त्र बन्न पुगे त्यसकारण यी साम्राज्यवादी देशहरू कुनै न कुनै तरिकाले शक्ति जुटाएर पुनः आफ्नो साम्राज्य विस्तार गर्न चाहन्थे साथै यिनीहरू एक्लै एक्लै सोभियत सङ्घको बढ्दो प्रभावलाई रोक्न सक्ने स्थितिमा पनि थिएनन् जसको कारण पश्चिम युरोपका पाँच देशहरूले सामूहिक सैनिक सहायता प्रदान गर्ने तथा सामाजिक आर्थिक सहयोगको उद्देश्यले सन् नाइन्टिन फोर्टी एटमा ब्रसेल्स सन्धि गरे जसमा यी पाँच देशमध्ये कुनै एकमाथि बाह्य आक्रमण भएको खण्डमा बाँकी चार देशले त्यसको सामूहिक प्रति प्रतिकार गर्ने र हर सम्भव आर्थिक सहायता पनि प्रदान गर्ने सम्झौता गरे पूर्वी जर्मनी सोभियत सङ्घको नियन्त्रणमा रहे तापनि बर्लिन सहर भने आधा अमेरिका र आधा सोभियत सङ्घको नियन्त्रणमा थियो त्यसकारण बर्लिन सहरलाई सम्पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिन सोभियत सङ्घले बर्लिन सहरलाई नाकाबन्दी लगाइदियो उक्त घटनापछि सोभियत सङ्घको बढ्दो प्रभावलाई रोक्न अमेरिका स्वयं अघि सरेर अघि बढेर ब्रसेल्स सन्धिलाई थप विस्तार गरेर एक शक्तिशाली सैनिक सङ्गठनको रूप दियो जसलाई उत्तरी एटलान्टिक सैनिक सङ्गठन अर्थात् उत्तरी एट्लान्टिक सन्धि सङ्गठन अर्थात् नेटो भन्ने गरिन्छ नेटोको स्थापना अप्रिल फोर नाइन्टिन फोर्टी नाइनमा वासिङटनमा गरिएको थियो जसमा फ्रान्स बेल्जियम लक्जमबर्ग ब्रिटेन नेदरल्यान्ड क्यानाडा डेनमार्क आइसल्यान्ड इटली नर्वे पोर्चुगल र संयुक्त राज्य अमेरिकाले हस्ताक्षर गरेका थिए नेटोको स्थापनासँगै यी पुँजीवादी देशहरू साझा सैनिक गठबन्धनको कारण शक्तिशाली बनेर देखा पर्यो त्यसै पनि अमेरिका चाहिँ आर्थिक रूपमा शक्तिशाली नै थियो किनकि उसले दोस्रो विश्वयुद्धमा अन्तिममा मात्रै सहभागिता जनाएको थियो त्यो पनि उसले दुईवटा परमाणु बम खसालिदियो र दोस्रो विश्वयुद्धको अन्त्य गरिदियो समाप्त गरिदियो अमेरिका र पश्चिम युरोपका पुँजीवादी देशहरूको शक्तिशाली सैनिक गठबन्धनपछि सोभियत सङ्घले पनि नेटोको विरुद्धमा पूर्वी युरोपका साम्यवादी देशहरूसँग मिलेर सन् नाइन्टिन फिफ्टी फाइभमा सैनिक गठबन्धन गरे जसलाई वारसा सन्धि अर्थात् वारसा प्याक्ट भन्ने गरिन्छ वारसा सन्धि पोल्यान्डको राजधानी वारसामा भएको कारण यसलाई वारसा प्याक्ट भन्ने गरिन्छ वारसाको रूप वारसा ट्रिटी अर्गनाइजेसन हो जसको अर्थ ट्रिटी अफ फ्रेन्डसिप कोअपरेसन एन्ड म्युचुअल एसिस्टेन्स हो अर्थात् मैत्री सहयोग तथा परस्पर सहायता सन्धि हो सुरुवातको समयमा वारसा प्याक्ट अन्तर्गत सोभियत सङ्घ पोल्यान्ड पूर्वी जर्मनी चेकोस्लोभाकिया हङ्गेरी रोमानिया र बुल्गेरिया रहेका थिए जसको उद्देश्य नेटोमा सामेल रहेका सम्पूर्ण देशहरूको युरोपमै प्रतिकार गर्नु थियो वारसा सन्धि वारसा ट्रिटी अर्गनाइजेसन डब्लुटिओ मे 1955 मा तब अस्तित्वमा आयो जब सोभियत सङ्घ र पूर्वी युरोपियन देशहरूको सुरक्षा शान्ति र रक्षाको निमित्त नेटो चुनौतीको रूपमा स्थापित भयो वारसा प्याक्टका देशहरूको अनुसार पनि कुनै एउटा देशमाथि आक्रमण भएको खण्डमा त्यसको प्रतिकार संयुक्त रूपमा गर्नु थियो तर दोस्रो विश्वयुद्धपछि सुरु भएको शीत युद्धले सोभियत सङ्घको अर्थव्यवस्थामा एकदमै नराम्रोसँगले असर पुर्यायो किनकि की शीत युद्धको समयमा अमेरिका र सोभियत रुस रुसबिच प्रत्यक्ष युद्ध नभए तापनि यी दुई शक्तिशाली राष्ट्रहरूले शक्तिशाली देशहरूले संसारको विभिन्न देशहरूमा धेरै पटक प्रोक्सी वारहरू लड्नु परेको थियो तर जब सन् नाइन्टिन एट्टी फाइभमा मिखाइल गोर्वाचेप सोभियत रुसको नेतृत्वमा आयो तब उनले साम्यवादी विचारधाराको विस्तारलाई भन्दा पनि देशको अर्थतन्त्र उठाउनमा ध्यान दिन थाले जसको निमित्त उनले दुईवटा सिद्धान्तहरू ग्लासनोस्थ र पेरेस्थ रहेका रसियामा ल्याए यी दुई नीतिहरूकै कारण वास्तवमा पूर्वी जर्मनी र पश्चिम जर्मनीको बिचमा रहेको आइरन कटेन हट्न पुगेको थियो यी दुई सिद्धान्तहरूकै कारण सन् नाइन्टिन एट्टी नाइनदेखि सन् नाइन्टिन नाइन्टी बिचको समयमा सोभियत सङ्घको नियन्त्रणमा तीव्र रूपमा ह्रास आयो साथै साम्यवादी सरकार रहेका पूर्वी युरोपियन देशहरू पोल्यान्ड हङ्गेरी रोमानिया आदि देशहरू जो मस्को नियन्त्रणमा थिए ती देशहरूमा पनि स्वतन्त्रताको आवाजहरू उठ्न थाल्यो तर त्यसमा पनि सोभियत सङ्घले कुनै हस्तक्षेप गरेन बरु आफ्नै अर्थतन्त्र उठाउनमा ध्यान दिइरह्यो फलस्वरूप पोल्यान्ड हङ्गेरी पूर्वी जर्मनी र चेकोस्लाभाकियामा शान्तिपूर्ण आन्दोलनबाटै साम्यवादी सरकारहरू ढल्न दो पुगे सन् नाइन्टिन एट्टी नाइनमै बर्लिन बर्खाल पनि ढल्यो र सन् नाइन्टिन नाइन्टीमा पूर्वी जर्मनी र पश्चिम जर्मनी पनि एक हुन गयो जर्मनीको एकतासँगै पूर्वी जर्मनीको सदस्यता वारसप्याक्टमा समाप्त भयो र सन् नाइन्टिन नाइन्टीमै हङ्गेरीले पनि वारसा सन्धिबाट अलग हुने घोषणा गर्यो त्यसपछि पोल्यान्ड र चेकोस्ला भाकियाले पनि वारसा सन्धिबाट अलग हुने घोषणा गर्यो किनकि यी देशहरूमा साम्यवादी सरकारहरू ढलिसकेको थिए सन् नाइन्टिन नाइन्टी वानमा सोभियत सङ्घभित्रै क्रान्ति भयो जसको कारण सोभियत सङ्घ पन्ध्रवटा देशहरूमा विभक्त हुन पुग्यो सोभियत सङ्घको विघटन भएपछि शीत युद्धको पनि अन्त्य भयो र वारसा प्याक्टलाई पनि भङ्ग गरियो सन् नाइन्टिन नाइन्टी नाइनमा चेक रिपब्लिक हङ्गेरी र पोल्यान्डले नेटोको सदस्यता ग्रहण गर्यो र सन् टु थाउजन्ड फोरमा बुल्गेरिया एस्टोनिया लाडबिया लिथुनिया रोमानिया र स्लोभाकिया नेटोमा सामेल भए र सन् टू थाउजन्ड नाइनमा अल्बानिया पनि नेटोमै सामेल भए जसमध्ये चेक रिपब्लिक हङ्गेरी पोल्यान्ड बुल्गेरिया रोमानिया र अल्बानिया वारसा प्याक्टका देशहरू रहेका थिए जो पछि नेटोमा सामेल भए हस्त साथीहरू वारसा प्याक्ट भनेको के हो वारसा प्याक्टको उत्थान र पतनको विषयमा पनि पक्कै पनि स्पष्ट भइसक्नुभयो भन्ने मैले विश्वास लिएको छु भिडियोलाई सब्सक्राइब गरेर नभुल्नुहोला धन्यवाद